स्टुडेन्ट्स, आज हामी अर्थमेटिक प्रोग्रेसनको सम अफ फर्स्ट एन टर्म्स अफ एन एपी गर्नेछौँ। सम अफ फर्स्ट एन टर्म्स अफ एन एपी अर्थमेटिक प्रोग्रेसन अर्थमेटिक प्रोग्रेसन्सको सम अफ फर्स्ट एन टर्म्स अफ एन एपी सम अफ फर्स्ट nth term n terms of an AP sum of first n terms of an AP र यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीलाई जुन चाहिँ दिएको अर्थमेटिक प्रोग्रेसन छ एपी को एउटा सिरिज छ, त्यो एपी को सिरिजलाई एउटा सम जोड्ने एड गर्ने एउटा टेक्निक हो है, एउटा एड गर्ने एउटा कन्सेप्ट हो। र हामीले 1 देखि 100 सम्मको एउटा जुन चाहिँ नेचुरल नम्बर छ 1 देखि 100 सम्म सपोज हाम्रोमा चाहिँ छ फाइन्ड द सम +1 +2 +3 +4 +100 1 देखि 100 सम्म हामीले एड गर्नुपर्ने छ। अब 1 देखि 100 सम्म एड गर्दाखेरि हामीले 1 +2 = 3 +3 = 6 +4 = 10। अब त्यसरी गर्दाखेरि हाम्रो टाइम कन्ज्युम हुन्छ, टाइम पुरा कन्ज्युम हुन्छ र हामीलाई बेसी समय लाग्यो भने चाहिँ अब यसलाई हामीले विदिन अ मिनट हामीले गर्न सक्ने एउटा फर्मुला छ। त्यो फर्मुलाको हिसाबले चाहिँ हामीले छिटै यसलाई के गर्न सक्छौँ, जोडेर निकाल्न सक्छौँ, एड गरेर निकाल्न सक्छौँ। भनेपछि त्यो फर्मुला चाहिँ के हो भन्दाखेरि चाहिँ SN = A + n/2 2a + n-1 * d भयो, यो एउटा फर्मुला हुन्छ। अनि अर्को फर्मुला पनि छ SN = n/2 a + an हुन्छ। र यहाँनिर यो दुईटा फर्मुलालाई हामीले क्वेसनको कन्डिसन हेरेर हामीले अप्लाई गर्नुपर्छ। क्वेसनको कन्डिसनमा यो फर्मुला चाहिँ के हो भन्दाखेरि चाहिँ लास्ट टर्म चाहिँ अननोन छ, यदि हामीलाई थाहा छैन, दिएको छैन, लास्ट टर्म भनेको यो हो, लास्ट टर्म चाहिँ हामीलाई दिएको छैन भने चाहिँ हामीले यो फर्मुला अप्लाई गर्छौँ। त्यसरी नै हामीलाई लास्ट टर्म दिएको छ भने चाहिँ लास्ट टर्म चाहिँ गिभन छ भने हामी यो फर्मुला अप्लाई गर्छौँ। अब त्यसरी नै मैले यो जुन चाहिँ इक्जाम्पल लेखेको छु हामीले याद गर्नुपर्ने यो दुईटा फर्मुला हो। अनि यो दुईटा फर्मुलामा अब हामीले थाहा पायौँ कि यहाँनिर लास्ट टर्म दिएको छ भनेपछि हामीले यो सेकेन्ड फर्मुला हामीले युज गर्छौँ, SN = n/2 a + an भनेको लास्ट टर्म हो। अब यसलाई सल्भ गर्नु जाउँ भनेपछि यो 1 देखि 100 सम्म नेचुरल नम्बर कतिवटा छ भन्दाखेरि चाहिँ यसको सल्युसनमा म यहाँ आउँदैछु। सल्युसनमा n छ हाम्रो 100 छ, n हाम्रो 100 छ भनेपछि अब हामीले फर्मुला लेखिदिनु पर्यो। पहिला SN = n/2 a + an, अनि यसमा an दिएको छ, an हुन्छ 100, अनि a चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ a चाहिँ जुन चाहिँ यो फर्स्ट नम्बर छ त्यो चाहिँ a हुन्छ, 1 भयो भने अब n/2 SN भनेको s कति निकाल्नु पर्ने छ, 100 निकाल्नु पर्ने छ। यसको बेसमा चाहिँ हामीले 100 लेख्नु पर्यो। सो n/2 भनेको n भनेको 100 भयो, /2 हुन्छ, प्लस a भनेको 1 भयो, प्लस यो an भनेको पनि 100 हुन्छ। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ 2 × 1 = 2, 2 × 50 = 100 भयो। अब s 100 भनेको चाहिँ कति आउँदो रहेछ त भन्दाखेरि चाहिँ बाहिर यहाँ 50 रहेको छ, इन्टु 1 + 100 = 101 भयो, इक्वल्स टु 5 × 1 = 5, 5 0 = 0, 5 1 = 5। र यति सजिलैसँग हामीले जत्रै लामो अर्थमेटिक प्रोग्रेसनको सिरिजलाई सम गर्न सक्छौँ, त्यसलाई जोड्न सक्छौँ यो दुईटा फर्मुलालाई लिएर।
र यो हो सम अफ फर्स्ट एन टर्म्स अफ एन एपी भयो। त्यसरी नै अब हामीले nth term of AP from nth term of AP, nth term of an AP from sum of terms। अब हामीले nth term of AP चाहिँ कहाँबाट निकाल्दैछौँ भन्दाखेरि चाहिँ sum of terms बाट निकाल्दैछौँ। यो पनि हामीलाई एकदमै चाहिने कुरा, एकदमै इम्पोर्टेन्ट कुरा छ। यसमा हाम्रो फर्मुला हुन्छ nth टर्म भनेको an हो। an भनेको चाहिँ फर्मुला हुन्छ sn माइनस sn माइनस 1 भयो। जस्तै हामीलाई a5 निकाल्नु भनेको छ फ्रम सम अफ टर्म। a5 भन्ने बित्तिकै s5 माइनस s5 माइनस 1 4 हुन्छ। त्यसरी नै हामीलाई a100 निकाल्नु भन्यो भनेपछि s100 माइनस s99 हुन्छ। अन्त s1 भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ s1 इन केस अफ हामीले nth टर्म अफ एपी निकाल्नु पर्ने छ फ्रम सम अफ टर्म भनेपछि s1 चाहिँ जहिले पनि a1 हुन्छ। अनि a1 इक्वल्स टु s1 हुन्छ अनि a2 भनेको चाहिँ s2 माइनस s1 हुन्छ। यसरी हामीले nth टर्म निकाल्छौँ फ्रम सम अफ टर्म यो फर्मुला लिएर। हामीले अघि एउटा फर्मुला लेखेको थियौँ sn इक्वल्स टु n बाई 2 2a प्लस n माइनस 1 इन्टु d लेखेको थियौँ। अब यो फर्मुला हामीलाई कहाँबाट पाउँछौँ त भन्दाखेरि चाहिँ हामीले फर्मुला लेख्यौँ sn इक्वल्स टु n बाई 2 a प्लस an लेख्यौँ। यो फर्मुलाबाट हामीले यो फर्मुला पाउन सक्छौँ। कसरी भने n बाई 2 हुन्छ अनि a भनेको a भयो। an को जुन चाहिँ हामीले अघि गरिसकेको फर्मुला छ an भनेको a प्लस n माइनस 1 इन्टु d हुन्छ। त्यसरी नै n बाई 2 भनेको चाहिँ a प्लस a 2a हुन्छ प्लस n माइनस 1 इन्टु d हुन्छ। अब यो फर्मुलाको बेसमा एउटा इक्जाम्पल दिँदैछु। For example, find the sum of first 10th term of an AP 7, 12, 17, 23 एपी चाहिँ हाम्रो यस्तो छ। अब 10 वटा टर्मको निकाल्नु पर्ने छ। 10 वटा टर्मको निकाल्नु भनेपछि 7 प्लस 12 19, 19 प्लस 17 36। अब यसरी हामीलाई जोडी बस्नु ढिलो हुन्छ भनेपछि यसमा के गर्छौँ त भन्दाखेरि चाहिँ हामीलाई एपी दिएको छ। यसमा फर्स्ट टर्म हाम्रो ए हुन्छ 7। त्यसरी नै अब हामीले डी निकाल्नु पर्यो a2 माइनस a1 अनि a2 माइनस a1 भनेको 12 माइनस 7 भयो इक्वल्स टु हुन्छ 5 हुन्छ। हामीलाई फर्स्ट 10th टर्म भनेपछि n को भ्यालु हुन्छ हाम्रो 10। अब हामीलाई थाहा भएको कुरा के हो भन्दा चाहिँ सिन्स sn इक्वल्स टु n बाई 2 2a प्लस n माइनस 1 इन्टु d। यहाँ चाहिँ किन यो फर्मुला हामीले अप्लाई गर्यौँ भन्दा चाहिँ यहाँ लास्ट टर्म दिएको छैन।
लास्ट टर्म छैन 23 छ डट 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 छ लास्ट टर्म कति हो हामीलाई थाहा छैन हामीले लास्ट टर्म निकालेर गर्नु पनि सक्छौँ तर लास्ट टर्म ननिकालौँ यो फर्मुला हामीले लगायौँ भने छिटो पनि हुन्छ भनेपछि S10 इक्वल्स टु यो 10/2 हुन्छ 2a a भनेको 7 फर्स्ट टर्म 7 छ प्लस 10 माइनस 1 इन्टु d भनेको 5 छ अब 5 1 जा 5 2 1 जा 2 2 5 जा 10 हुन्छ भनेपछि बाहिर आयो हाम्रो 5 2 इन्टु 7 इज 14 प्लस 10 minus 1 is 9 9 into 5 5 14 into 45 equals to 5 into 14 र 45 14 plus 45 14 plus 45 भयो 45 मा 14 59 हुन्छ 59 भयो अब 5 into 9 is 45 भयो 5 5 25 भयो 29 भयो र यसको 10 वटा टर्म जोड्दाखेरि चाहिँ 295 हुन्छ र यो चाहिँ थियो हाम्रो सम अफ फर्स्ट n टर्म्स अफ एन एपी ओके थ्यांक यू